वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पते हर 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 महादेव। अहिंसा सत्यमक्रोधः त्यागः शान्तिरपैशुनम् दया भूतेष्वलोलुप्त्वम् मार्दवम् ह्रीरचापलम् अहिंसा सत्यमक्रोधः त्यागः शान्तिरपैशुनम् दया भूतेष्वलोलुप्त्वम् मार्दवम् ह्रीरचापलम् अहिंसा सत्यमक्रोधः त्यागः शान्तिरपैशुनम् दया भूतेष्वलोलुप्त्वम् मार्दवम् ह्रीरचापलम् तेजः क्षमा धृतिः शौचः मद्रोहो नातिमानिता भवन्ति सम्पदं दैवी अभिजातस्य भारत तेजः क्षमा धृतिः शौचः मद्रोहो नातिमानिता भवन्ति सम्पदं दैवी अभिजातस्य भारत दम्भो दर्पोऽतिमानश्च क्रोधः पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम् दम्भो दर्पोऽतिमानश्च क्रोधः पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम् दम्भो दर्पोऽतिमानश्च क्रोधः पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम् भगवान श्री कृष्ण को आहित की कृपा द्वारा यो सत्संग परिवार द्वारा समायोजित सत्संग कार्यक्रम में उपस्थित छौं। सच्चित आनंद स्वरूप परमात्मा को अनुभूति गर्नको लागि, साक्षात्कार गर्नको लागि दैवी सम्पत्ति को आवश्यकता हुने भयो।
ती दैवी सम्पत्ति के हुन् र कस्ता कस्ता प्रकारका छन्, हामीहरूमा कति छन् र कति हामीहरूले ल्याउनु पर्ने छ, ती विचार गर्नको लागि यहाँ दैवी सम्पत्तिको बारेमा विचार हुँदैछ। हामीहरूले अभयको बारेमा, सत्व संशुद्धिको बारेमा, ज्ञान योग व्यवस्थितिको बारेमा, दान दम यज्ञ स्वाध्याय तप आर्जव, साथमा अहिंसा सत्य अक्रोध त्याग शान्ति अनि अपैशुनम, यहाँसम्मका यी दैवी सम्पत्तिहरूको बारेमा विचार गर्यौं। हिजो हामीले चर्चा गरेका थियौं अहिंसाको बारेमा। अहिंसा हुनुको अर्थात् कसैलाई पनि शरीरको माध्यमले, वाणीको माध्यमले, मनको माध्यमले कसैलाई पनि पीडा नहोस्, यस्तो प्रकारको व्यवहार गर्ने प्रयास गर्नु। सत्य अर्थात् सत्यको पालन गरौँ। सत्य पनि यस्तो होस् कि प्रिय पनि लागोस्। केवल सत्य भएर पनि अप्रिय भयो भने त्यो पनि काम भएन। त्यही भएर सत्य पनि कस्तो हुनु पर्यो, प्रिय। त्यो प्रिय रूप सत्यको हामीले पालन गर्ने प्रयास गरौँ। र सत्य अर्थात् अप्रिय र अनृत वर्जितम, अप्रिय पनि नहोस् अनि अनृत भनेको झुटो पनि नहोस्। अप्रियलाई नै छोडेर झुटोलाई नै छोडेर जो हुन्छ त्यो सत्य हो। त्यो कस्तो त भन्दा भगवान भाष्यकारले भन्नुभयो यथा भूतार्थ वचनम, जो जस्तो भएको हो त्यस्तै भन्नु। अब यो भन्ने भने यसलाई राम्रो लाग्छ, यो भन्ने भने यसलाई नराम्रो लाग्छ भनेर त्यहाँ विचार नगर्ने। यथा भूतार्थ वचनम, जो जस्तो छ त्यस्तै भन्नु, यसलाई के भनिन्छ सत्य। त्यही भएर हामीले चर्चा गरेका थियौँ सबै वाक्यहरू प्रामाणिक हुँदैनन्, आप्त वाक्य प्रामाणिक हुन्छ। त्यही भएर आप्त भनेको यथा भूतार्थ बाधितार्थोपदेष्टा, जो जस्तो भएको छ त्यसलाई बाधित नगरिकन उपदेश गर्ने व्यक्तिलाई भनिन्छ आप्तोपदेष्टा। त्यही आप्तको वाक्य के हुन्छ, सत्य हुन्छ। त्यो सत्यको पालन गरौँ। अनि अक्रोध, क्रोधबाट पनि रहित हुनु। अब क्रोध मतलब मान्नुहोस् हजुरले कसैको प्रतिकूल आचरण गर्यो अथवा हजुरलाई कसैले गाली दियो, गाली गर्यो, गाली गर्दा पनि हजुरमा केही प्रतिक्रिया भएन, हजुरमा केही विकार नआएपछि उसले के गर्यो, ताडन गर्यो। ताडित गरे तापनि, अभिहत गरे तापनि त्यसमा के हुनु, कुनै पनि विक्रियालाई प्राप्त नगर्नु, बाहिर देखाउने मात्रै होइन भित्र पनि हुनु भयो। मानसिक वृत्ति पनि त्यस्तो बन्नु भयो। त्यसलाई के भनिन्छ अक्रोध। मानुष क्रोधलाई जित्यो भने व्यक्तिले धेरैलाई जित्न सक्छ। किनकि क्रोध यस्तो प्रकारको आगो हो, उसले स्वयं आफूलाई पनि जलाउँछ अनि अर्कालाई पनि जलाउँछ। त्यो भएर यहाँ के अक्रोध, कसैले गाली गर्यो अथवा ताडन गर्यो भने पनि त्यो प्राप्त भएको क्रोधलाई के गर्ने, उपशम गर्ने क्षमता हुनु, त्यो हो अक्रोध। अनि अर्को आएको थियो त्याग। त्यागको हामीले हिजो विचार गरेका थियौँ अर्थ, त्यागको अर्थ थियो सन्यास। त्यागको अर्थ दान पनि हुन्छ। तो दान पहिले आइसकेको हुनाले दानम दमश्च यज्ञस्यमा दानमा विचार गरेको हुनाले यहाँ भगवान शङ्कराचार्यले त्यागको अर्थ गर्नुभएको छ सन्यास। सम्यक प्रकारले के गर्नु, न्यास गर्नु। अनि शान्ति, शान्ति अर्थात् अन्तःकरणस्य उपशम, अन्तःकरणलाई के गर्नु, उपशम गर्नु। अर्थात् अन्तःकरणका जो वृत्तिहरू छन् ती वृत्तिहरूको निरोध गर्नु। मुख्य अन्तःकरणका वृत्ति संकल्प र विकल्प हो। दुःख दिने पनि हामीलाई नै संकल्प र विकल्पले हो। संकल्प र विकल्पलाई के गर्ने, रोकेर बस्ने हो भने, वास्तविक यदि रोक्न सक्ने हो भने हामीलाई कहीँ जानुपर्ने आवश्यकता हुँदैन। यो कलिकालमा
सत्य त्रेता आदि युगमा हजारौं वर्षसम्म समाधिस्थ भएर ऋषि महर्षिहरू बस्नुहुन्थ्यो, त्यो सम्भव छैन। त्यो नभएको भएर कलिकालको समाधि कला भनिएको छ स्वाध्यायलाई। जो व्यक्ति स्वाध्यायमा रत छ, निरन्तर स्वाध्याय गर्छ भने त्यो व्यक्तिको हो समाधिस्थ। जो व्यक्तिका अन्तःकरण एकदम शान्त छ, मानुष अन्तःकरणमा वृत्तिहरू छैनन्, संकल्प विकल्पबाट रहित भएको छ भने उसलाई केही पनि गर्नुपर्ने आवश्यकता छैन। मुख्य कारण कसको हो? मनलाई शान्त गर्नु। यदि मन शान्त भयो, केही यताउताको चर्चा गर्दैन भने उसले अरू केही गर्नुपर्ने आवश्यकतै छैन। त्यही भएर भन्ने गर्छौँ नि, नित्य कर्म नगरे पाप लाग्छ भन्ने भन्छौँ। त्यो नगरे पाप लाग्छ भनेको के हो भने कर्म नगरिकन बस्न सकिँदैन। नित्य कर्म सन्ध्यावन्दन आदि गर्ने समयमा सन्ध्यावन्दन गरिएन भने अरू केही गरिन्छ। अरू केही कर्म गरियो भने, शास्त्रीय कर्म गरिएन भने शास्त्र निषिद्ध कर्म गरिन्छ। शास्त्र निषिद्ध कर्म गरियो भने के हुन्छ? त्यहाँबाट पाप लाग्छ, प्रतिभा लाग्छ। त्यो भएर नित्य कर्म सन्ध्यावन्दन आदि गर्ने समयमा सन्ध्यावन्दन गर्नु भनेको थियो। अनि मन यदि मानुष शान्त भएर बस्छ, केही पनि यसमा वृत्तिहरू छैनन्, संकल्प विकल्पात्मक वृत्तिहरू छैनन् भने उसले सन्ध्यावन्दन गर्नुपर्ने आवश्यकता पनि छैन। अरू नगरोस् भन्नको लागि हो ती कर्महरू गर्ने। यदि अन्यत्र कहीँ पनि जाँदैन, ऊ शान्त भएर बसेको छ, मनलाई आफ्नो अधीनमा राखेको छ भने उसले अरू कुनै पनि कर्म गर्नुपर्ने आवश्यकता छैन। त्यसैलाई निरोध गर्नको लागि मन त एउटा के हो? भूत अरे भूत। मन के हो? भूत। जसरी भूत प्रविष्ट भयो, भूतावेश भयो भने व्यक्तिलाई शान्त भएर बस्न दिँदैन। यता दौडाउँछ, उता दौडाउँछ, भगाई गर्छ। त्यस्तै प्रकारको भूत जस्तो यो के हो? अब त्यो भूतलाई अब हजुरले सुन्नुभएको होला, एकजना कुनै भक्त साधक परमात्माको सिद्धि गर्नको लागि भनेर धेरै प्रयास गरे। र उस देवताहरू पनि धेरै हुन्छन्, सात्विक पनि हुन्छन्, तामस पनि हुन्छन्, राजस पनि हुन्छन्। यी भूत प्रेत आदिको सिद्धि गर्ने व्यक्तिहरू हुन्छन्, ती सबै तामसी हुन्। तिनीहरूको यो गति पनि, यो लोक पनि राम्रो हुँदैन अनि अर्को लोक पनि राम्रो हुँदैन। तामसी सिद्धि गर्ने व्यक्ति अब उसलाई सात्विक देवताको सिद्धि गर्ने, उपासना गर्ने इच्छा थियो। गर्दा गर्दा पनि उसले केही गर्न नसकेपछि हैरान भएर गुरुजीको सान्निध्यमा गयो। अनि गुरुजीको सान्निध्यमा गएर उसले भन्छ, गुरुदेव, सात्विक देवताको त मैले सिद्ध गर्न सकिनँ, अब यस्तो उपाय बताउनुहोस्, भूत सिद्धि होस्। तामसी भए पनि त कमसेकम हुन्, भूत सिद्धि गर्ने केही उपाय बताउनुहोस् भनेपछि पहिला त गुरुजीले भन्नुभयो, बाबु त्यो ठिक होइन, राम्रो होइन। कि तामसी प्रवृत्तिका देवताहरूको उपासना गर्नु, भूत प्रेत आदिको सिद्धि गर्नु राम्रो हुँदैन भन्दै गर्दा पनि उसले धेरै आग्रह गरिसकेपछि गुरुजीले ठिक छ, तँलाई भूत सिद्धि हुन्छ, यो अनुष्ठान भनेर पठाइदियो। भइसकेपछि भूत सिद्ध भयो। भूत सिद्ध भइसकेपछि अब उसले के सोचेको थियो? भूत सिद्ध गरे भने मेरा घरका सारा काम जति सबै भूतबाट गराउँछु, म एकदम आरामले बस्छु, सुखी हुन्छु भन्ने उसले सोचेको थियो। भूत सिद्ध भयो। भूत प्रकट भइसकेपछि उसले भन्छ, मलाई काम देऊ। अब त्यो व्यक्तिले भनौँ मेरो घरमा कामको त केही कमी छैन, खुब काम छ, धेरै व्यक्तिलाई मैले काम गर्नको लागि राखेको छु, तिनलाई अब सेवानिवृत्त गरिदिन्छु, अब तैँले काम गरेर मलाई काममा लगायो। तर भूतले एकैछिनमा काम सक्ने, केही पनि काम दिनुहोस् एकैछिनमा फटाफट काम गर्छ अनि आएर मलाई अर्को काम चाहियो। भूतले भनेको छ, मलाई काम नभए मैले खान्छु त। जसले बोलाएको हो उसलाई भन्दैछ, मलाई काम दिनु, काम नदिए मैले खान्छु। अब के गर्ने त भन्दा उसले काम खुब छ, मेरो घरमा काम गर्न काम दिँदै गयो। यो काम गर, तेरे सक्छ, यो गर भनौँ, अर्को दियो, अर्को सक्छ। अब ठिक छ, मैले भूतलाई काममा लगाएँ, भोजन गर्छु भनेर बसेको, भोजन गर्न सुरु पनि गर्न पाएको थिएँ। भूत आयो, मलाई काम सकियो, खान पनि पाएको छैन। अब एकछिन आराम गर्छु भनेर सुत्नको लागि थाल्यो, सुत्न पनि आयो, भूत मलाई काम देऊ भनेर। यो स्थिति बन्यो, न उसले खान पाएको छ, न सुत्न पाएको छ। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन भयो,
धेरै दिन भइसक्यो तर उसले खाना पनि राम्रोसँग पाएको छैन, सुत्न पनि पाएको छैन। हैरान भइसकेपछि गुरुजी कहाँ गयो? हजुरले त भन्नुभएको थियो गुरुजी, मैले हजुरले भनेको मानिनँ। त्यही भएर के भनिन्छ? गुरु आज्ञा गरिएसी। गुरुको आज्ञा अत्यन्त श्रेष्ठ हुन्छ। त्यो आज्ञामा कहिल्यै पनि विधि र निषेधको बारेमा सोच्ने कि नसोच्ने भनेर त्यहाँ कल्पनै गर्नु हुँदैन। आदेशलाई के गर्नु पर्यो? पाल्नु। अनि अर्को कुरो, गुरु प्रसादात् परमार्थ लाभ। यदि परम अर्थलाई हामीले लाभ गर्न चाहन्छौँ भने कसलाई प्रसन्न गर्ने? गुरुलाई। किनकि गुरुको मतलब नै के हो? गुकार अन्धकार स्यात् रुकार तेज उच्यते। जसले अन्धकारबाट प्रकाशतिर, अज्ञानबाट ज्ञानतिर लैजान्छ, असत मार्गबाट सत्मार्गको निर्देशन गर्ने जो हुनुहुन्छ उहाँ गुरु हुनुहुन्छ। तो गुरुलाई के गर्नु पर्यो? प्रसन्न गर्नु। हजुरले सुन्नुभएको छ श्वेता स्वतर उपनिषदमा यहाँसम्म बताएको छ, शिवे रुष्टे गुरुस्त्राता गुरु रुष्टे न कश्चन। कथनचित इष्टदेव हामीहरूले अनुष्ठान गर्दै गर्दा, उपासना गर्दा, यज्ञयागादि गर्दा कमी भयो, कमजोरी भयो, अज्ञानको कारणले गर्दा, प्रमादको कारणले गर्दा इष्टदेव रुष्ट हुनुभयो भने त्यसलाई रक्षा गर्ने गुरु हुनुहुन्छ। यदि कथनचित मानुस गुरुजी रुष्ट हुनुभयो भने त्यसको रक्षा गर्ने संसारमा कोही पनि छैन। गुरु रुष्टे न कश्चन। त्यो बाबु मैले तिमीलाई भनेको मानेनौ, के गर्नु? न ठिक छ, त्यसो भूत हो, यस्तो उसको स्वभाव हो, उसलाई काम नदिएसम्म उसले मान्दैन, उसलाई काम चाहिन्छ। के गर? तिमीले हैरान गर्यो भने तिम्रो घरको नजिकै कतै बाँसघारी होला नि, बाँसबारी भन्ने के छ नि, त्यो बाँसघारीमा गएर के गर? सबैभन्दा लामो बाँस काटेर ल्याऊ अनि तिम्रो घरको नजिकै त्यो बाँसलाई गाड। बाँसलाई गाडिसकेपछि के गर? आफ्नो घरको काम भएको बेलामा उसलाई काममा लगाइदेऊ। अनि काम सकियो भने के भन? त्यो भूतलाई त्यही बाँसमा चढ अनि ओर्ली, चढ ओर्ली। त्यो त्यही काम हो। जहिलेसम्म मैले बोलाउँदिनँ तबसम्म त्यहाँबाट नआउनु। त्यही बाँसमा चढ्नु अनि ओर्लिनु, चढ्नु ओर्लिनु, तर त्यही काम हो। मैले बोलाएँ भने बल्ल आउनु भएन भनेपछि काम भएको बेलामा बोलाएर उसलाई काममा लगाउने। अनि काम नभएको बेलामा आफूले खानु पर्यो, सुत्नु पर्यो भने भूतलाई कहाँ लगाइदिने? कमसेकम शान्ति भयो। त्यो भनेको के हो भन्नुहुन्छ भने त्यो भूत भनेको कुनै भूत प्रेतको सिद्धि गरेर आएको त्यो भूत प्रेत होइन। त्यो भूत भनेको हाम्रो मन। भूत भनेको के हो? हाम्रो मन हो। यो मनलाई पनि जबसम्म हामीले कुनै काममा लगाउँदैनौँ, व्यस्त बनाउँदैनौँ, तबसम्म यसले हामीलाई शान्त भएर बस्न दिन्छ त? भन्नुहोस् त। सताएको सताई, भगाएको भगाई, दौडाएको दौडाई गर्छ। त्यो भूतलाई कसरी ठिक गर्ने त? खान पनि दिँदैन, बस्न पनि दिँदैन, सुत्न पनि दिँदैन, दौडाएको दौडाई गर्छ। अब बिचरा कोही पसल गर्न बसेको मान्छे अब घरमा खाना गयो भने उसको चित्त कहाँ हुन्छ? कोही ग्राहक आयो कि म यहाँ धेरै बेर बस्नु दौडेर जाउँ, त्यस्तै सबै काम त्यस्तो प्रकारको स्थिति भएको कारण मनले शान्त भएर बस्न दिँदैन। त्यो भूतलाई त गुरुजीले बाँस ल्याएर राख्नु भएको थियो। अब यो भूतलाई के गर्ने त? यो भूतको लागि गुरुजीले बताउनु भयो, यो भूतलाई के गर्नु? माला 108 को हुन्छ हो, त्यो 108 को माला यसलाई दिनु। के गर्नु? यदि केही काम छ भने त्यसलाई काममा लगाउनु, काम छैन भने जपमा लगाउनु। जप गर्दा गर्दै पनि थाक्यो भने के गर्नु? ग्रन्थ पढ्नमा लगाउनु। ग्रन्थ पढ्दा पनि थाक्यो भने के गर्नु? ध्यान गर्नमा लगाउनु। ध्यान गर्दा गर्दै पनि थाक्यो भने फेरि जप गर्नमा लगाउनु। यो भूतलाई यति व्यस्त गरिदिनु कि अन्य कुनै चिन्तन गर्ने यसलाई अवसर नै नमिलोस्। यस्तो प्रकारले लगाइदिइसकेपछि त्यो भूतले के गर्छ? हामीलाई सताउँदैन अनि बल्ल शान्तिको प्राप्ति हुन्छ। शान्ति अर्थात् अन्तःकरणलाई के गर्ने? उपशम गर्ने, मनलाई उपशम गर्ने। यो के हो? शान्ति। अनि अपैसुनम भन्दा हामीले पैसुनम हिजो के भनेका थियौँ? परस्मै पररन्ध्र प्रकटीकरणम। एउटा व्यक्तिसँग जाने अनि त्यसपछि के गर्ने? अरे त्यो त त्यस्तो छ,
त्यसले त त्यसो गर्छ भनेर उसका कमी कमजोरीहरूलाई अर्कालाई लर सुनाउनु, पररन्ध्र प्रकटीकरण, त्यसको कमीलाई त्यसको छिद्रलाई लगाएर के गर्ने, अन्यत्र लगाएर लगाउनु, यसलाई भनिन्छ पैसुनता, चुगली। के भन्छन् त्यसलाई? चुगली पनि छ हिन्दीमा होला, नेपालीमा भन्नेलाई के भन्छन्? कुरौटे। यताका कुरा उता, उताका कुरा उता लगाउने होइन, कुरौटे, कुरा लगाउनलाई भन्छन् पैसुनता। त्यो पैसुनताको के होस्? अभाव होस्। तद अभाव अपैसुनम। किनकि हेर्नुहोस्, अर्काको कसैको कुरा गरियो भने या त प्रशंसा गरिन्छ या निन्दा गरिन्छ, या गुणको बखान हुन्छ या दोषको बखान हुन्छ। यी दुईटै के हुन्? दोष हो। गुणदोष दृशिर्दोष गुणस्तु उभयवर्जित। गुणको बखान गर्नु पनि दोष हो, दोषको बखान गर्नु त दोष हुँदै हो। तर साधु व्यक्तिले के गर्ने? मुमुक्षुले कसैको गुणको पनि बखान नगर्ने, कसैको दोषको पनि बखान नगर्ने, उभयवर्जित, दुईटैबाट रहित भएर बस्ने। ठिक छ, व्यक्ति हिँडेको छ भने उसलाई हिँड्न दिनुहोस्। कसैले आएर सोध्यो भने कि म अमुक ठाउँमा जानु छ, त्यो जाने बाटो कताबाट हो भनेर सोध्यो भने भनिदिनु होला। जबसम्म सोध्दैन तबसम्म उसलाई भन्न पनि नभन्नुहोस्। देख्नु भएको छ भने पनि नभन्नुहोस्। यदि भन्दै थाल्नुभयो भने के भन्छ? उसलाई हजुरले मूर्ख हुन्छ। अनि सोधेकी थिइन्, यसलाई बताउनु के आवश्यक थियो भनेर उसले हजुरले बताएकोलाई कुनै महत्त्व दिँदैन। तर के गर्नु? कसैले सोधेको छैन भने त्यो बेलामा पनि नबताउनु, कसैका गुणको कसैको दोषको पनि चिन्तन नगर्नु, आफ्नो स्वरूपको चिन्तन गरेर आरामले बस्नु। यो हो अपैसुनम। परस्मै पररन्ध्र प्रकटीकरणाभाव। अर्को कुनै दोष गणना नगर्नु। अब दया भूतेष्वलोलुप्त्वं मार्दवं ह्रीरचापलम भूतेषु दया। सम्पूर्ण भूतहरूमा के गर्ने? दया गर्ने। अब भूत भनेका पृथ्वी, जल, तेज, वायु, आकाश। अब तिनै पञ्चतत्व हो, पञ्चमहाभूतबाट सम्मिश्रण भएर सबै हामी बनेका जति पनि छौँ त्यो हामी सबैको हो। भूत हौ न हामी नै भूत हौँ, अरू कोही होइन। हामी नै भूत हौँ। यी सम्पूर्ण भूतहरूलाई के गर्ने? भूतहरूमा दया गर्ने। अब हेर्नुहोस् है, दया पनि यहाँ आयो अनि दान पनि आयो। दया पनि दैवी सम्पत्तिमा आयो, दान पनि दैवी सम्पत्तिमा आयो। अब दया र दानमा के भिन्नता छ त भन्दा, दान गर्ने बेलामा के हुन्छ? हजुरले देश, काल अनि पात्र हेर्नुपर्ने हुन्छ। दान गर्ने बेलामा देश, ठाउँ पनि राम्रो चाहियो, अनि दान गर्नको लागि मुहुर्त पनि त राम्रो हेर्नु पर्यो, काल पनि राम्रो हुनु पर्यो, अनि दानको लागि पात्र पनि राम्रो हुनु, कसलाई दिँदैछ। तर दयाको लागि न देशको, न कालको, न पात्रताको कहीँ पनि केही पनि हेरिँदैन। दया कहीँ पनि, कहिल्यै पनि, कसैमाथि पनि हुन सक्छ। अब मान्नुहोस् कसैलाई, अब अहिले जाडो भयो होइन, राति पानी पनि पर्यो, बिहान बिहान पनि पानी पर्यो, जाडो भयो। व्यक्तिले भनेको छ मलाई अहिले जाडो भयो भनेर, अनि त्यसपछि गएर व्यक्ति अर्कोले के भन्छ? अनि ताता कपडा, स्वेटर, टोपी, कम्मल दान गर्नु त माघमा पुण्य हुन्छ भनेर अहिले जाडो भएको व्यक्तिलाई ताता कपडा माघमा दिने भनेर समय हेर्न थाल्यो भने के त्यसले दया गर्यो त? दया गर्यो। अहिले व्यक्ति भोकले मर्न आँटेको छ, भोजन दिने त अहिले होइन, अमुक समयमा हो। अथवा अहिले प्यास लागेर व्यक्ति एकदम हताश भएको छ, उसले भन्छ होइन अक्षय तृतीयामा शरबत बाँड्नु, अक्षय तृतीयामा पानी खुवाउनु धेरै पुण्य हुन्छ भनेर त्यो समयको लागि यदि कसैले प्रतीक्षा गरेर बस्यो भने त दया भयो त? भोक लागेको छ अहिले भने त्यसलाई अन्न दिनुहोस्, प्यास लागेको छ भने त्यसलाई पानी दिनुहोस्, जाडो भएको छ इत्यादि छ भने त्यसलाई कपडा दिनुहोस्, रोगी छ भने औषधि दिनुहोस्। काल, देशकाल परिस्थितिको कुनै पनि ख्याल नगरिकन गर्नु यो के हो? दया। अनि त्यो अवस्थामा फेरि यसलाई गर्ने उसलाई नगर्ने भन्ने कुरो पनि होइन। दया, दया सबैमाथि परिस्थिति हेरेर। त्यही भएर यहाँ भनिएको छ भूतेषु दया, दुःखितेषु भूतेषु। अब फेरि सबैमा दया गर्दै जानुभयो भने फेरि समान पनि भयो सबै। दुःखितेषु भूतेषु, जो दुःखी छन् तिनीहरूमाथि के गर्नुहोस्? दया गर्नुहोस्। दुःखी छैनन् तिनीमाथि दया गरिदिनु भयो फेरि काम भयो। पानी पृथ्वीमा जमिनमा पर्यो भने त्यसको सार्थकता हो हुन त, तर पानी समुद्रमा पनि पर्छ, नदीमा पनि पर्छ।
त्यो भयो भने फेरि दया सबै ठाउँ वर्षिन्छ। त्यही भएर समदर्शी महात्माको पक्षपात कहाँ थियो भन्ने आउँछ नि। ती समदर्शी महात्मालाई कहीँ पक्षपात हुँदैन, ती त बादल जस्ता हुन्। बादल कहीँ पनि वर्षिन्छ, मरुभूमिमा पनि वर्षिन्छ, अनि त्यसपछि राम्रो माटो भएको जमिनमा पनि वर्षिन्छ, अनि समुद्रमा पनि वर्षिन्छ। त्यस्तै यहाँ पनि दया कहाँ गर्ने, सबै ठाउँमा होइन। दुःखितेषु भूतेषु दया, जहाँ दुःखी भूतहरू छन् तिनीहरूमा के गर्ने, दया गर्ने। एउटा दया र दानमा यो भिन्नता भयो। अन्त दया गर्ने बेलामा यो यस्तो दया यो छैन भनेर त्यस्तो स्थितिमा नहेर्नु। कुनै आपत्ति परेको छ, व्यक्ति दुर्घटनामा पर्यो, छटपटाएको छ भने त्यसलाई यताउता नहेरिकन के गर्ने त, लिएर जानु पर्ने हो। तर हुँदैन नि, त्यहाँ त अरू त छोडिदिनुहोस्, पुलिसले नै उठाउँदैन, प्रहरीले पनि उठाउँदैन। यो त हाम्रो इलाकाको होइन, त अर्काको इलाकाको हो, उठायो भने फेरि समस्या हुन्छ भनेर कसैले भन्यो। त्यो अहिले प्रशासनिक नियमले यस्तो बनायो, तर त्यो त होइन, त्यसलाई उठाउनु पर्ने। दया भूतेषु दुःखितेषु दया। अनि अर्को अलोलुप्त्वम। अलोलुप्त्वम भनेको लोभबाट के हुनु, रहित हुनु। लोभबाट रहित हुनु भनेको अगाडि कुनै विषय छ, उपस्थित छ, त्यो विषयहरूलाई राम्रो लाग्छ, वस्तु राम्रो लाग्छ भन्दैमा त्यो मेरो होस् भन्ने चाहना नआओस् भित्रबाट। कुनै खाने वस्तु पनि अगाडि छ, यसलाई राम्रो लाग्यो भने मानुस मुखबाट पानी आयो इत्यादि भयो भने पनि त्यो लोभ भयो, त्यो पनि आउनु भयो। हजुरको बनेर आइसक्यो भने मलाई त्यसलाई स्वीकार गर्नुहोस्। जबसम्म मेरो हो भन्ने छैन तबसम्म त्यसमा प्रियताको बुद्धि पनि नहोस्। प्रियताको बुद्धि भयो भने त्यो लोभ भयो। त्यही भएर त काम एष क्रोध एष रजोगुण समुद्भव भनेको यी सबै के रजोगुणबाट उत्पन्न भएको। लोभ पनि त्यस्तै हो, ती रजोगुणबाट उत्पन्न भएका हुन्। ती के हुन्, राजस यथा आसुरीमा आउँछ नि, दैवी सम्पत्तिमा आउँदैन। त्यो भएर के हुनु पर्यो, अलोलुप्त्वम, लोभबाट पनि रहित हुनु पर्यो। अर्थात् इन्द्रियाणाम विषय सन्निधौ अभिक्रिया। विषयको उपस्थिति हुँदा हुँदै पनि इन्द्रियमा विकृति हुनु भएन। त हुन्छ के गर्ने, त्यो के भने निबुवा भन्छन् कि अमिलो भन्छन्, ठुलो खाले हुन्छ निबुवा। अब त निबुवालाई निकालेर त्यसपछि गएर अब कसैले बनाउँदैछ, हजुरलाई होइन है, त कसैले बनाउँदैछ निकालेर हरियो खुर्सानी पिसेर त्यसपछि दही राखेर चिनी राखेर विशेष प्रकारले बनाउँदैछ। त्यो बनाएको देखेपछि के हुन्छ, आयो नि। अब त्यो आउनु के हो, यदि त्यो इन्द्रिय र विषयका साथ सम्बन्ध हुँदा हुँदै पनि त्यसमा विक्रिया भएन भने बल्ल अलोलुप्त। त्यसले बल्ल के गर्यो, रसनिन्द्रियलाई जित्यो। नभए यसमा त्यो रसलाई स्मरण गर्दै त्यसमा आसक्त भयो भने त्यो के हो, लोभले युक्त भएको वृत्ति भयो। त्यो के हो, आसुरी वृत्ति हो। त्यही भएर असु भनेको के हो, प्राण। असु भनेको प्राण अथवा इन्द्रिय। प्राणका वृत्तिहरूमा, इन्द्रियका वृत्तिहरूमा जो फसेको छ त्यही असुर हो। असुसु प्राणेषु रमते, यी असुर। प्राणहरूमा इन्द्रियहरूमा जो रमण गर्छ त्यो असुर हो। जसले जितेको छ त्यो सुर हो। सुर भनेको देवता हो। त्यही यहाँ अलोलुप्तम, विषयको सन्निधि भएर पनि इन्द्रियमा विकार नआउनु, यो के हो, अलोलुप्तम। अनि त्यसपछि अर्को आउँछ मार्दवम। मार्दव भनेको मृदुता। मृदुता भनेको अत्यन्त सरलता, सजिलो, अर्थात् अक्रौर्यम। क्रौर्य भनेको क्रूरता, कठोर हुनु। मृदु भनेको कठोर नहुनु, अत्यन्त के हुनु, कमलो हुनु, मिलनसार हुनु। स्नेही भन्छ नि, स्नेहीजन। स्नेहीजन अर्थात् प्रियजन। तो स्नेह भनेको यस्तो प्रकारको गुण हो। त्यो स्नेहले के गर्छ, यत्र तत्र फैलिएका व्यक्तिहरूलाई एकत्र गर्छ। दार्शनिकहरूले विचार गरेका छन्, स्नेह नाम गरेको गुण जलमा रहन्छ अरे। चूर्णादि पिण्डी भाव हेतु गुण स्नेह जलमात्र वृत्ति। चूर्ण भनेको पिठो, माटो इत्यादिका जी कणहरू, ती यत्र तत्र फैलिएका कणहरूलाई एकत्र गर्ने शक्ति विशेष जसमा छ त्यसलाई भनिन्छ स्नेह।
त्यसले के गर्छ, पिठोलाई पिण्ड बनाउँछ त्यो स्नेहले। जसरी पानीले त्यो पिण्ड बनाउँछ त्यस्तै प्रकारको पिण्ड घिउले मात्रै बनाउन थाल्नुभयो भने हुँदैन। त्यसले मात्रै पिठो मुछेर अनि त्यसपछि मिठो बनाएर रोटी बनाउँछु भनेर थाल्नुभयो भने पानीले जस्तो बन्नुपर्ने त्यस्तो बन्दैन। घिउमै मात्रै भात पकाउँछु, चामल पकाएर भात खान्छु भन्नुभयो भने पाक्छ त? त्यो चामल होला अझ साह्रो होला कुरुम कुरुम गर्ने, तर त्यो पाक्दैन। तर त्यो स्नेह कहाँ छ? जलमा छ। जलको पनि त्यहाँ के हुनुपर्छ? सम्बन्ध हुनुपर्छ। त्यो स्नेह मिल्यो भने अनि बल्ल गरेर त्यसमा के आउँछ? कमलपन आउँछ, अक्रौर्यता आउँछ। त्यो गुण कहाँ रहन्छ? जलमा। त्यस्तै व्यवहारमा पनि के भन्छन्? यिनी स्नेही व्यक्तिहरू भन्छन्। त्यो स्नेही व्यक्ति भयो भने त्यसको घरमा कोही पनि आउँछ। धेरै व्यक्तिहरूको त्यहाँ जमघट हुन्छ। स्नेही छैन, क्रूर छ, कठोर छ, बोली पनि त्यस्तै, व्यवहार पनि त्यस्तै भयो, त्यसमा कोही जान्छ। नजिकै त्यही बाटो जाँदैछ भने पनि के गर्छ? त्यसले त नदेखे हुन्थ्यो, देख्यो भने के बोलाउन सक्छ, केही गर्न सक्छ। नदेखे हुन्थ्यो भनेर हिँड्छन्। स्नेही व्यक्ति छ भने अर्को बाटो जाँदै गरेका व्यक्तिहरू होइन त्यहाँ गएर जाउँ, त्यहाँ एकपल्ट गएर भेटौँ, त्यसरी जाउँला भनेर बाटो घुमेर पनि त्यहाँ पुगेर जान्छ। त्यही भएर यहाँ के मार्दव भनेको मृदुता, मृदुता भनेको अत्यन्त कोमलता, अर्थात् अक्रौर्यम, क्रूरता हुनु भएन। त्यही भएर व्यवहारमा के भन्छन् भने सानो बालकको पनि कही दृष्टान्त दिएका छन्। सिंहोयम माणवक, यो बालक के अरे? सिंह भनेको बाघ अरे। सिंह त अलग, बाघ अलग हुन्छ, सिंह अलग हुन्छ। सिंह त माताजीको विशेष गरी वाहनमा यतातिर धेरै रङ भएको उता नभएको भयो होइन। बाघ भनेको सबै ठाउँमा बराबर भयो। व्याघ्र अनि सिंह त्यो अलग अलग हो। त्यो सिंहोयम माणवक, यो बालक के हो त भन्दा सिंह भन्न खोजेको म त बालक नै सिंह त होइन, तर सिंहमा रहेका जो गुण छन्, शौर्यता, क्रौर्यता, सुरो पनि छ अनि क्रूर पनि छ। ती गुणहरू भएको हुनाले बालकलाई के भनिन्छ? यो बालक शेर हो अथवा सिंह हो। अब कोही विद्वान छ भने के भन्छन्? बृहस्पति भन्छन्। अरे बृहस्पति हो, देवगुरु बृहस्पति। अब कोही धनी छ भने कुबेर भन्छन्। तर के हुन्छ? जसको नाम धनपति त त्यस्तै हुन्छ, नाम छ धनपति होइन, लक्ष्मीपति। यहाँ के त भन्दा अक्रौर्यम भने मार्दव, मृदुता, सरलता, अक्रौर्यम, क्रूरता नहुनु, अत्यन्त कमल हो, सरल हो। त्यो सरलता पनि के हो? दैवी सम्पत्ति हो। त्यो सरल व्यक्तिलाई देख्नुभयो भने मान्नुहोस् त्यसमा के छन्? दैवी सम्पत्ति छ भन्ने कुरा। जब अर्को आयो हेरी, हेरी भनेको के त भन्दा लज्जा। हेरी भनेको लज्जा। त्यो मान्नुहोस् जो लज्जाले युक्त छ त्यो व्यक्तिमा पनि दैवी सम्पत्ति छ। अब फेरि लज्जाले युक्त पनि को हुने, कहाँ हुने, कति हुने भन्ने कुरो छ नि त। सबै ठाउँमा लज्जित पनि हुनु भएन। त्यही भएर नीतिकारहरूले के भन्नुहुन्छ? असन्तुष्टा द्विजानष्टा सन्तुष्टाश्च महिवृता सलज्जा गणिका नष्टा अलज्जाश्च कुलाङ्गना। असन्तुष्टा द्विजा नष्टा, द्विज भनेका ब्राह्मणहरू के हुनुपर्छ भने सन्तुष्ट हुनुपर्छ। जसले जति दियो, जे मान सम्मान गर्यो त्यतिमा के हुनुपर्छ? सन्तुष्ट हुनु। असन्तुष्ट भयो भने गरे। असन्तुष्टा द्विजा नष्टा सन्तुष्टाश्च महिवृता। महिवृता भनेको मही भनेकी पृथ्वी, पृथ्वीलाई पालन गर्ने, धाड गर्नेको त राजा। यदि राजा सन्तुष्ट भएर बस्यो भने गयो। मेरो राज्य सुरक्षित छ, अब मलाई कसैले पनि केही गर्न सक्दैन भनेर राजा के भन्नु? घोडा बेचेर सुत्ने भन्छ। घोडा बेचेर सुत्ने। घोडा छ तबेलामा भने त के गर्नु पर्यो? घोडालाई चलाउनु पर्यो, गएर हिँडाउनु पर्यो। नहिँडासम्म फेरि घोडा कुजिन्छ, यति बस्यो भने उठ्न पर्यो। घोडा बेचिसकेपछि व्यक्ति के गर्छ अरे भने आरामले सुत्छ अरे क्या। त्यही घोडाको निमित्तले हिँड्नुपर्ने थियो, अब हिँड्नै पर्यो। त राजा पनि घोडा बेचेर सुत्यो भने भयो। सन्तुष्टाश्च महिवृता, राजा कहिले पनि सन्तुष्ट हुनु भएन। अनि सलज्जा गणिका नष्टा, गणिका भनेकी वेश्या।
यदि तिनी के भयो सलज्जा लज्जाले युक्त भयो भने काम कसरी चल्नु? ती पनि नष्ट हुन्छ। अनि अलज्जाश्च कुलाङ्गना, कुलीन स्त्रीहरू यदि लज्जाले युक्त भएनन् भने तिनीहरू के हुन्छन्? नष्ट हुन्छन्। किनकि तिनीहरूको आभूषण नै के हो? लज्जा। सलज्जाश्च कुलाङ्गना, लज्जाले युक्त भयो तिनीहरू नष्ट हुन्छन्। तर यहाँ पनि के गर्नु पर्यो? हरि भनेको लज्जा, त्यो लज्जा पनि के हो? दैवी सम्पत्ति हो। कहाँ लज्जा गर्ने त भन्दा अशास्त्रीय कर्ममा। शास्त्र निषिद्ध जो निषेध गरिएका कर्महरू छन् ती कर्म गर्दै गर्दा जो लज्जाले युक्त हुन्छ भने त्यसमा के छ? दैवी सम्पत्ति छ। पहिला त शास्त्र निषिद्ध कर्म गर्नै भएन, गरिहाल्यो पनि भित्रबाट उसलाई के होस्? भइहाल्यो भने पनि अज्ञानको कारणले गर्दा हीनताको बोध होस्। त्यो के भयो? लज्जा। अर्थात् शास्त्र निषिद्ध कर्म गर्नमा त्यही भएर के भनाइन्छ? शास्त्रमा उचित भए तापनि यदि समाजमा अनुचित छ भने त्यो कर्म नगर्नु। यद्यपि शुद्धम लोक विरुद्धम नाचरणीयम नाचरणीयम। यद्यपि शास्त्रमा शुद्ध छ, शास्त्र विहित हो, तैपनि लोकमा यदि अशुद्ध छ भने त्यो कर्म नगर्नु भनेर सोध्छ। त्यस्ता कर्म गर्ने बेलामा के हुनु पर्यो? लज्जा हुनु पर्यो। हरि भनेको लज्जा, लज्जाबाट पनि रहित। त्यही भएर के बताइएको छ? दान दिने बेलामा पनि व्यक्तिले हृयादेयम भ्रियादेयम श्रियादेयम भनेर बुझेर आउँछ। लज्जाले दियोस्, मेरो नाम होस् भनेर दियोस्, अथवा भयो भने यतिकै कसैले पनि नष्ट गरेर चोरेर लैदिन्छ, राख्नुभन्दा बरु दिनु ठिक भनेर भयभीत भएर दियोस्, किन प्रकारले दियोस्। त्यस्तै यहाँ पनि के होस्? हरि भनेको लज्जा, लज्जाले युक्त होस्। के को लागि? शास्त्र निषिद्ध कर्म भएका छन् भने त्यहाँबाट लज्जित होस्। यो दैवी सम्पत्ति। अनि अचापलम, चापल भनेको चञ्चल, चञ्चल हुनु, यताउता भागिरहनु। अचापलम भनेको चञ्चलताबाट रहित हुनु। कहिले चञ्चलताबाट रहित हुने त भन्दा असति प्रयोजने, कुनै पनि प्रयोजन छैन भने बाणी, हात, खुट्टा यिनीहरूको व्यापार नगर्नु। यिनीहरूबाट भनेको जति आवश्यक छ त्यति बोल्नु, जति आवश्यक छ त्यति हिँड्नु, जति आवश्यक छ त्यति ग्रहण गर्नु। चापल भनेको चञ्चल, जहिलेसुकै केही मतलबको पनि छैन, तुकको पनि छैन, तर बोलेको बोलै गर्छ। कसैको हुन्छ नि प्रचण्ड, कहीँ 2-3 केही चल्दैछ कुराकानी, अनि बिचमा आइसकेपछि के हुँदैछ भने पनि थाहा छैन, आफ्नो सुरु गरिदिन्छ। त्यो सुरु गरिदियो भने के भयो? चापलता भयो, चञ्चल के चाहिँ अचापलम। त्यो भएर के हुनुपर्छ? धेरै सुन्ने, थोरै बोल्ने। यदि ममा नै लागु होला नि, थोरै बोल्ने, धेरै सुन्ने। र त्यही भएर के भनेको छ? प्रथम श्रवण अनि कथन, कथन होइन, श्रवणम अनि कथन। र सुन्नु पर्यो, ध्यानले सुन्यो भने कुरा बुझ्छ, अनि बुझ्यो भने पनि बल्ल भन्न सक्छ, बोल्न सक्छ। त नबुझिकन भन्न थाल्यो भने ठिक भएन। त्यही भएर कम बोल्ने, धेरै सुन्नको लागि यहाँ के हुनु पर्यो? यदि कुनै प्रयोजन छैन भने मौन भएर बस्नु होला, अनि कुनै प्रयोजन छैन भने नहिँड्नु होला, कुनै प्रयोजन छैन भने हातले जो व्यवहार गर्नुपर्ने आदान इत्यादि त्यो पनि। असति प्रयोजने पाणिपादादीनाम अव्यापार इत्रित्वम। व्यापारबाट रहित हुनु। व्यापारको यो चर्चा चलेको थियो। व्यापार भनेको यसो गर्नु, उसो गर्नु, होइन, खुट्टा चलाउनु, बोल्नु, यी व्यापार। कुनै पनि कार्य सम्पन्न गर्नको लागि बिचमा गरिने जो क्रिया विशेष त्यसलाई भन्छ व्यापार। रोटी पकाउने बेलामा के गर्नु पर्यो? पिठो मुस्नु पर्यो, गोलो बनाउनु पर्यो, त्यसलाई बेल्नु पर्यो, फेरि उठाएर त्यसलाई तावामा राख्नु पर्यो, त्यहाँदेखि फेरि चिम्टोले त्यसलाई फर्काउनु पर्यो, अनि फेरि आगोमा राख्नु पर्यो। यी सबै के व्यापार? जति पनि कार्य सम्पन्न गर्नको लागि गरिन्छ ती व्यापार। यदि कुनै प्रयोजन छैन भने व्यापार नगरिकन आरामले बस्नु, यो हो अचापलम। यतिकै पनि कोही बस्न सक्दैन। केही नगरिकन, नबोलिकन, नचलिकन केही समय बस भन्ने भने के हुन्छ? सबैभन्दा ठुलो सजाय त्यही हुन्छ। बोल्ने व्यक्तिलाई यदि नबोलिकन, नहल्लिकन, नचलिकन बस्ने भन्ने भने के हुन्छ? सबैभन्दा ठुलो सजाय।
तर भन्ने व्यक्तिले के भन्छन्, खेतबारीमा यता काम गर्ने व्यक्तिले, अरू बजारमा काम गर्ने व्यक्तिले ती त बसिरहन्छन्, त्यसलाई के को दुःख हुन्छ, बसिरहन्छन्, के को दुःख भन्छन्। ती भन्ने व्यक्तिलाई भन्नुहोस् त 1 घन्टा आएर बस भनेर, शान्त भएर केही नसोचिकन यताउता नगरिकन बसेर देखाउनु त 1 घन्टा। त्यसलाई 10 घन्टा काम गर्न भन्दा 1 घन्टा बस्नु मुस्किल हुन्छ। त्यही भएर यी इन्द्रियहरूका वास्तविक जो वृत्ति हुन्, स्वाभाविक रूपले जो विषयमा जान्छन्, ती त स्वाभाविक रूपले गए, त्यसलाई निरोध गर्नु योग्य सबभन्दा ठुलो कुरा हो। त्यसैलाई भनिन्छ तप मनसश्चेन्द्रियाणां च ऐकाग्र्यम परमं तप। जो तपस्वी छ त्यही व्यक्ति के हुन्छ, अचापल हुन सक्छ, चपलताबाट रहित हुन सक्छ। जो तपस्वी छैन त्यो अचापल हुँदैन। त्यो भएर यहाँ दया भूतेश्वरोक्तम मार्दवम हृदचापलम, यी के हुन्, दैवी सम्पत्तिहरू। अब यहाँसम्म कति भयो हेर्नुहोस् त, लगभग 20 वटा भयो। अभयम, सत्व संशुद्धि, ज्ञान योग व्यवस्थिति, दानम, दम, यज्ञ, स्वाध्याय, तप, आर्जव, अहिंसा, सत्य, अक्रोध, त्याग, शांति, अपैशुनम, दया भूतेषु दया, अलोलुप्तम, मार्दवम, ह्री अचापलम। 20 वटा भयो। अब बाँकी कति रहे, 26 हुन्, 6 वटा बाँकी रहे। 6 वटा अगाडि बताउँदै हुनुहुन्छ तेज, क्षमा, धृति, शौच, मद्रोहो, नातिमानिता, भवन्ति सम्पदं दैवी मभिजातस्य भारत। हे भारत, हे अर्जुन, यी के हुन् त भन्दा दैवी सम्पत्ति हुन्। अब यसमा के आयो, तेज। तेज भनेको प्रागल्भ्य। यहाँ तेज भनेको कस्तो भने यो बाहिरी आभामा छालामा भएको तेज नभएर कसैले पनि हजुरलाई केही प्रश्न गर्यो, केही जिज्ञासा गर्यो भने तत्काल उत्तर दिन सक्ने क्षमता, यो तेज, जसलाई भनिन्छ एक प्रकारको प्रतिभा पनि भनिन्छ। प्रतिभाको मतलब यो हो नवनवोन्मेषशालिनी बुद्धि, नयाँ नयाँ वस्तुहरूलाई, नयाँ नयाँ चिजलाई उत्पन्न गराउन सक्ने क्षमता, त्यो के तेज। अर्थात् त्यसलाई के भन्छ, प्रागल्भ्य। प्रागल्भ्य अर्थात् तेजस्विता। अब यो तेजस्विता के हुन्छ भने खूब खाएर पिएर पनि आउँछ। त्यो खाएर पिएर आउने बेला तेज, व्यायाम आदि गरेर आउने बेला जो शारीरिक तेज, त्यसलाई भन्न खोजेको होइन। ठिक से केही पनि खाँदैन, जङ्गलका ती रुख पातहरू, सुक्खा पातहरू खाएर आफ्नो जीविका चलाएको छ। र चलाए पनि यसलाई कुनै पनि हजुरले आध्यात्मिक प्रश्न गर्नुभयो भने के गरिदिन्छ, एकदम कठिन कठिन प्रश्नहरूलाई पनि सरल भाषामा सुल्झाइदिन्छ, उल्झेका कुराहरूलाई सुल्झाइदिने त्यो तेज प्रागल्भ्य। न त्वगता दीप्ति, त्वग आदिमा भएको दीप्ति भनेको तेजलाई भन्न खोजेको होइन। यहाँ के यस्तो क्षमता व्यक्तिमा के हुन्छ भने तेज हेर्दाखेरि व्यक्ति एकदम दुब्लो पातलो मरिहाल्छ, फु गर्ने पनि ढाल्छ कि जस्तो छ। तर त्यही व्यक्तिको उपस्थितिमा यत्र यत्र कामहरू हुन्छ। त्यो छैन भने काम हुँदैन। त्यो के हो त भन्दा त्यसको तेज हो। त्यो तेजस्विता आउँदैछ व्यक्ति भनिसकेपछि उसको नामबाट सबै कार्यहरू हुन्छन्, यसरी गर उसरी गर भन्नुपर्ने आवश्यकता पनि हुँदैन। त्यो के हो, तेज हो। यो तेज आयो भने मान्नु के छ, यसमा दैवी सम्पत्ति छ, दैवी गुण छ। त्यो तेज। अनि क्षमा। क्षमाको अर्थ हामीले पहिले गरिसक्यौँ। कसैले अपराध गर्यो भने पनि त्यसमा के गर्दैन, सहन गर्नु। कतै पहिला आएको थियो, कसैले गाली गर्यो, गाली गरेर पनि शान्त भइसकेपछि अब केही गरेन भनिसकेपछि के गर्यो, ताडन गर्यो। भगवान बुद्धलाई त्यही गरेको थियो। भगवान बुद्धले आफ्ना शिष्यहरूलाई बसेर उपदेश दिँदै हुनुहुन्थ्यो। उपदेश सुन्ने मान्छेहरू धेरै थिए, बालक पनि थिए, वृद्ध पनि थिए, जवान पनि थिए। बालक पनि ठिकै छ, बुढा काम गर्न नसक्ने पनि ठिकै छन्, तर युवा पनि त्यहाँ गएर बसेका थिए। अरू व्यक्तिलाई के भयो, असह्य भयो। यो काम गर्ने बेलामा यी शारीरिक परिश्रम गर्न सक्ने व्यक्ति पनि निकम्मा बनेर यहाँ बसेका छन्। यसले उपदेश दिइरहेको छ भनेर भगवान बुद्धलाई के गर्न थाल्यो, व्यक्तिले खुब गाली गर्यो।
गाली गर्दै गर्दा पनि भगवान बुद्धमा कुनै पनि विकार आयो, जस्तो पहिला हुन्थ्यो त्यस्तै। अब गाली गर्ने व्यक्तिले एक्लै बोलिरहेपछि कति बेरसम्म गर्ने? एक्लै गाली गर्दा गर्दा थाक्यो, अनि थाकेर फर्केर हिँडेर जाँदै थियो भने जाँदै गर्दै गर्दा उसलाई के हो, पश्चाताप भयो। ओहो, मैले यति भने, यति भन्दा पनि त्यो व्यक्तिले केही उत्तर दिएन, त्यसमा के विशेषता छ त? जति जति ऊ अगाडि बढ्दै जान्छ त्यति त्यति उसको मन पछि पछि आउँदै जान्छ, उहीँ जान्छ। अनि फर्केर आयो, फर्केर आएपछि मैले हजुरलाई यस्ता यस्ता भएका नभएका धेरै कुराहरू गरेँ, तैपनि हजुरमा केही विकार आएन भनेर भगवान बुद्धलाई भन्दै गर्दा भगवान बुद्धले के उत्तर दिनुभयो? भाइ, व्यक्तिसँग जो पदार्थ छ त्यही दिने हो, तिमीसँग त्यही थियो, तिमीले दियौ, तर दिने व्यक्तिले दियो भन्दैमा लिने व्यक्तिले लिनै पर्छ भन्ने पनि छैन। लिने व्यक्ति पनि स्वतन्त्र छ। भाइ, भान्सामा जे पकाएका छन् त्यो पकाएको सबै खानैपर्छ भन्ने हुन्छ? जो मन लाग्छ, जो उचित लाग्छ त्यो खाने, अब मन नलाग्यो नखाने। त्यस्तै जसले दिएको छ त्यो दिएको चिज पुरै लिनुपर्छ भन्ने कुरो पनि छैन। तिमीले दिएको मैले केही पनि लिएको छैन, तेरा तुझको अर्पण क्या लागे मेरा, मसँग त केही पनि छैन, तिमीलाई नै मैले दिएँ, अनि मलाई के को समस्या? तिमीले जो गाली दियौ, जो पनि गर्यौ, ती सबै तिमीमै छन्, मैले लिएकै छैन, मैले स्वीकार गरेकै छैन, तर ममा कुनै पनि असर हुनेवाला छैन भनेर भगवान बुद्धले भनिसकेपछि त्यो व्यक्तिले शिष्यबाट के गर्नु? भगवान बुद्धको अनुयायी बने। भन्न खोजेको मतलब के, क्षमा हामीले क्षमा गरिदियौँ भने, त्यही भएर के बताइएको छ, क्षमा पनि सबैले गर्न सक्दैन। क्षमा वीरस्य भूषणम, क्षमा वीर व्यक्तिको के हो? भूषण। तर अहिले के हुन्छ भने क्षमा गरिदियो भने के सोच्छ? यसले प्रतिकार गर्न सकेन, अशक्त थियो, त्यही भएर क्षमा गरिदियो भन्छ। त्यो होइन, क्षमा पनि सबैबाट हुँदैन। क्षमा गर्न सक्नु ठुलो के हो? शक्ति हो, यो दैवी सम्पत्ति हो। तर क्षमा कसैले ताडन गर्यो, कसैले गाली गर्यो, गरेर पनि अन्तःकरणमा कुनै पनि विक्रियाको विकारको उत्पत्ति नहुनु, यसको नाम हो क्षमा। तेज क्षमा। अनि धृति, धृति भनेको के गर्नु? धारण गर्नु। मनु महाराजले धर्मका लक्षण बताउनु भएको छ। त्यो धर्मका लक्षणहरूमा सबैभन्दा पहिला धृति, 10 लक्षण छन् धर्मका। धृति, क्षमा, दमोस्तेय, शौचमिन्द्रिय निग्रह, धीर विद्या, सत्यम क्रोधो, दशकम धर्म लक्षणम। 10 प्रकारका धर्मका लक्षण छन्। त्यो धर्मका लक्षणहरूमा सबैभन्दा पहिला के हो? धृति। धृति भनेको धारण। जसले धारण गर्न सक्छ, धारण गर्ने जसमा क्षमता छ, त्यसैको नाम हो धर्म। ध्रिय धारणे धातु छ व्याकरणमा। त्यो ध्रिय धारणे धातुदेखि मनिन प्रत्यय गरेर धर्म शब्दको निष्पत्ति हुन्छ, त्यसको अर्थ हुन्छ धारण गर्नु। त्यही भएर धारणात् धर्म इत्याहु, धर्मो धारयते प्रजा, यः स्यात् धारण संयुक्त सधर्म इति निश्चय। धारणात् धर्म इत्याहु, जसले धारण गर्न सक्छ त्यसलाई के भनिन्छ? धर्म भनिन्छ। यो धर्मको सबैभन्दा पहिलो लक्षण के त भन्दा धृति। मानुष कुनै पनि केही क्रिया आदि गर्दा, कर्म गर्दा हजुरहरूका शरीर इन्द्रियहरू के भयो? अशक्त भयो। इन्द्रियहरूमा थकान आयो। त्यो थकान आइसकेपछि पनि कार्य गर्न सक्ने क्षमता हुनु, त्यसको नाम हो धृति। कहिलेकाहीँ के हुन्छ? इन्द्रियहरू अशक्त भइसके तर अहिलेलाई श्रद्धा छ त्यसमा, काममा लाग्नुभयो भने इन्द्रिय अशक्त हुँदाहुँदै पनि कस्ता कस्ता नसोचेका कामहरू हुन्छ। ठिक छ, ती काम सम्पन्न भइसकेपछि हजुरलाई थकाइ लाग्छ, त्यस्तो महसुस हुन्छ। तर त्यो काम सम्पन्न नभएसम्म अहिले खानु पनि भएको छैन, केही पिउनु पनि भएको छैन, तैपनि त्यो कार्य सम्पन्न गर्नुहुन्छ, त्यसको नाम हो धृति। अनि कुनै पनि कार्य सम्पन्न गर्नको लागि पनि व्यक्ति के हुनुपर्छ? धैर्य त हुनु पर्यो। धैर्य नभइकन त कुनै पनि काम सम्पन्न हुँदैन। त्यही भएर कुनै पनि कार्य गर्नको लागि व्यक्तिको के हुन्छ? प्रवृत्ति हुन्छ नि, प्रवृत्ति। तर शास्त्रमा के नियम छ? जानाति इच्छति यतते।
पहिला जानाति भनेको ज्ञानम करोति, ज्ञान गर्छ, सामान्य ज्ञान हुने भयो। ज्ञान भइसकेपछि अनि बल्ल इच्छा हुन्छ, इच्छा भएपछि प्रवृत्ति हुन्छ। पहिला ज्ञान के भयो हजुरलाई? भगवान श्रीकृष्णले आफ्नै मुखारविन्दबाट उपदेश गरेको श्रीमद् भगवद् गीता छ भन्ने सामान्य ज्ञान हो। त्यो श्रीमद् भगवद् गीताको ज्ञान भइसकेपछि हजुरको अन्तःकरणमा इच्छा उत्पन्न भयो, त्यो कस्तो होला, सुन्न पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो, जान्नु पाए हुन्थ्यो भन्ने एउटा इच्छा उत्पन्न भयो। इच्छा उत्पन्न भइसकेपछि अनि बल्ल हजुरको के भयो? प्रवृत्ति भयो। अब सबै काम छोडेर सुन्नको लागि जानुपर्छ भने प्रवृत्ति हो। अति प्रवृत्ति पनि के हुन्छन्? दुई प्रकारका हुन्छन्, एउटा तात्कालिक प्रवृत्ति अनि अर्को स्थिर प्रवृत्ति। तात्कालिक प्रवृत्ति भनेको तत्काल सुन्यो, राम्रो लाग्यो, प्रवृत्त त भयो, एक दुई दिन सुन्यो, सुनिसकेपछि फेरि कण्ठस्थ गर्नुपर्ने, त्यसलाई याद गरिरहनु पर्ने, भुल्न नहुने, समस्या आयो त्यसले छोडिदिनु, त्यो तात्कालिक प्रवृत्ति हो। त्यो तात्कालिक प्रवृत्तिले उसले ग्रन्थ अध्ययन गर्न सक्दैन, अथवा ग्रन्थ मात्रै होइन कुनै पनि काम गर्न सक्दैन। कुनै पनि कार्य सम्पन्न गर्नको लागि के चाहियो? स्थिर प्रवृत्ति चाहियो। प्रवृत्ति हुनु स्थिर। अस्थिर प्रवृत्ति व्यक्तिलाई कहिले हुन्छ भने स्थिर प्रवृत्ति हुनको लागि इष्ट साधनता ज्ञान, कृति साध्यता ज्ञान अनि बलवद अनिष्ट अननुबन्धित्व ज्ञान, यी ज्ञान चाहिन्छ। इष्ट साधनता भनेको सबैभन्दा पहिला यो मेरो लागि इष्ट छ भन्ने हुनु पर्यो नि। हामी केही काम गर्दैछौँ भने यो मेरो लागि कामको हो कि होइन भन्ने पहिला ज्ञान हुनु पर्यो। अब मेरो कामको त हो तर मैले सम्पन्न गर्न सक्छु कि सक्दिनँ भन्ने पनि हुनु पर्यो। कामको त छ तर मैले सिद्ध गर्न सक्छु कि सक्दिनँ यो ज्ञान पनि हुनु पर्यो। मेरो कामको पनि छ, मैले सिद्ध गर्न पनि सक्छु, तर यसको परिणाम के हुन्छ? राम्रो हुन्छ कि नराम्रो हुन्छ? परिणाम नराम्रो हुन्छ भने त्यसमा पनि प्रवृत्ति हुँदैन, परिणाम पनि राम्रो हुनु पर्यो। त्यो परिणाम राम्रो हुनको लागि के चाहियो? इष्ट साधनता ज्ञान, कृति साध्यता ज्ञान, बलवद अनिष्ट अननुबन्धित ज्ञान भयो भने अनि बल्ल गएर व्यक्ति के हुन्छ? स्थिर प्रवृत्ति हुन्छ। जबसम्म स्थिर प्रवृत्ति हुँदैन तबसम्म कुनै पनि कार्य सम्पन्न हुँदैन। त्यो स्थिर प्रवृत्तिको लागि के चाहियो? धृति, धैर्य। युधिष्ठिर भन्छन्, युधिष्ठिरको युद्धमा गएर स्थिर हुनलाई युधिष्ठिर अरे। युद्ध भूमिमा गएर जो विचलित भयो भने त्यसले युद्ध गर्न सक्दैन। युद्ध भूमिमा गएर के हुनु पर्यो? स्थिर भयो भने अनि बल्ल जो युधिष्ठिर हो उसले युद्धमा जित्न सक्छ। त्यस्तै यहाँ पनि धृति चाहियो। दैवी सम्पत्तिबाट जो व्यक्ति युक्त छ त्यही व्यक्तिले के गर्न सक्छ? यो सारा संसारलाई परास्त गरेर आफ्नो स्वरूपको अनुभूति गर्न सक्छ। त्यो हो धृति। देहमा, इन्द्रियमा, अन्तःकरण, बाह्यकरण आदिमा अवसाद भनेको थकान आए तापनि के गरोस्? तिनीहरूलाई निषेध गरेर अन्तःकरणको वृत्ति विशेषलाई लिएर त्यसलाई धैर्य धारण गर्ने जसमा क्षमता आउँछ त्यसको नाम हो धृति। तो तेज, क्षमा, धृति, शौचम। शौच भनेको पवित्रता। अब पवित्रता पनि दुई प्रकारको हुन्छ, एउटा आभ्यन्तर पवित्रता अनि बाहिरी पवित्रता। बाहिरी पवित्रताको लागि त सरल छ, मृत जलाभ्याम। मृत भनेको माटो अनि जल। पहिला यो साबुन केही थिएन कि त बेलामा होइन, साबुन सेम्पू इत्यादि केही नभएको हुनाले के मृत जलाभ्याम, माटो र कसले? जलले के गर्न सकिन्छ? बाहिरी पवित्रता त हुन सक्छ र भित्री पवित्रता पनि हुनु पर्यो। साधकको लागि, आध्यात्मिक क्षेत्रमा हिँड्ने व्यक्तिको लागि जतिको आभ्यन्तर शुद्धिको आवश्यकता हुन्छ त्यति बाहिरी शुद्धिको पनि आवश्यकता हुन्छ। बाहिरी शुद्धि पनि हुनु पर्यो, आभ्यन्तर शुद्धि पनि हुनु पर्यो। शौचको अर्थ द्विविधम, मृत जलाभ्याम, बाहिर र आभ्यन्तर। बाहिरी त यिनीहरूबाट भयो, आजभोलि साबुनहरूबाट, पानीबाट हुने भयो, र भित्री के गर्ने? भित्री पवित्रताको लागि त्यही नित्य नैमित्तिकादि कर्म। नित्य नैमित्तिकादि कर्मको अनुष्ठान गरिसकेपछि अन्तःकरण के हुन्छ? शुद्ध हुन्छ। नित्य नैमित्तिकैरेव कुर्वाणो दुरितक्षयं ज्ञानं च विमलीकुर्वन् अभ्यासेन च पाचयेत् अभ्यासात् पक्वविज्ञानं कैवल्यं लभते नरः। नित्य नैमित्तिकैरेव
एव कुर्वाणो दुरितक्षयम, नित्य नैमित्तिक कर्म गरेर दुरित भनेको पाप, त्यो पापलाई के गर्छ उसले क्षय गर्छ। भित्र रहेका पापलाई नित्य नैमित्तिक कर्मबाट क्षय गर्छ। क्षय गर्यो भने अन्तःकरण निर्मल हुन्छ। अन्तःकरण निर्मल भयो भने त्यसमा ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञानलाई पनि अभ्यास गर्दै गर्दै परिपक्व गर्यो भने अनि बल्ल त्यो नर कैवल्यम लभते, त्यो मनुष्यले कैवल्यलाई, त्यो परम पुरुषार्थ मोक्षलाई प्राप्त गर्न सक्छ, अनुभव गर्न सक्छ। त्यसको लागि के चाहियो? शौचम, दुईटै आभ्यन्तर शौच अनि बाह्य शौच सबै चाहियो। मन र बुद्धि दुईटै के हुनु पर्यो? निर्मल हुनु। माया रागादि रूपी जो कालुष्य हो, कलुषता हो, त्यसको अभाव हुनु पर्यो। यो हो शौचता। तेज क्षमा धृति शौच मद्रोह अद्रोह। शौचम अनि अद्रोह। अद्रोह भनेको पर जिघांसा भाव, अर्कालाई हिंसा गर्नुको के हुनु? वृत्तिबाट रहित हुनु। हिंसा भन्दा केवल मार्ने मात्रै हेरि पहिला आयो नि, शरीरबाट, वाणीबाट, मनबाट, कसैबाट पनि हिंसा गर्ने प्रवृत्ति नहोस्। मेरो निमित्तले उसलाई शरीरको निमित्तले पनि दुःख नहोस्, वाणीको निमित्तले पनि नहोस्, मनको निमित्तले पनि नहोस्, यस्तो प्रकारको चिन्तन गर्नु, यो के हो? अद्रोह। द्रोही भन्छ नि, द्रोही। त्यो द्रोही भनेको अब एउटा काम कसैले सुरु गरिदियो भने त्यहाँ अनि अर्को व्यक्ति आएर के गरिदिन्छ? त्यही काम फेरि सुरु गरिदिन्छ, त्यो द्रोही हो। त्यसले सुरु गर्यो भने उसको के हो लक्ष्य? त्यसको नचलोस् भनेर त्यो काम सुरु गर्नु अथवा केही पनि गर्नु, त्यो के हो? द्रोह। त्यो द्रोहबाट के हुनु? रहित हुनु। द्रोह भनेको पर जिघांसा भाव, अर्कालाई मार्ने अथवा अर्कालाई घात गर्ने, अर्कालाई दुःख दिने प्रवृत्तिबाट रहित हुनु, यसको नाम हो अद्रोह। तेज क्षमा धृति शौच अद्रोह नातिमानिता। नातिमानिता अर्थात् मानुष के भन्दा अत्यर्थम मान, धेरै मान खोज्नु, धेरै मान सम्मान खोज्यो भने पनि त्यो व्यक्ति के हुन्छ? मानुष त्यो आसुरी सम्पत्तिबाट सम्पन्न छ भन्ने कुरो जाने। ठिक छ, मान मिले पनि ठिक छ, नमिले पनि ठिक छ। भगवान्ले पहिले भन्नुभयो नि, सिद्ध सिद्ध्यो समो भूत्वा समत्वम योग उच्यते। मानापमानयोस्तुल्य। मान र अपमानमा, मित्र र शत्रुमा, सबैमा के छ? समान भएको व्यक्ति, यो के हो? नातिमानिता, न अतिमानिता। अतिमान खोज्ने पनि है, अतिमान खोज्यो भने पनि समस्या हुन्छ। त्यही भएर शास्त्रकारहरूले त नीतिमा के भन्नुभएको छ? धेरै मान कसले खोज्छ अरे? ज्वाइँले अरे, ज्वाइँ। त्यही भएर ज्वाइँलाई के भन्छ भने जति मान सम्मान गरे पनि कहिले पुग्दैन। त्यही भएर सदा वक्र, सदा क्रूर, सदा पूजाम अपेक्षते, कन्या राशि स्थितो नित्यम जामाता दशमो ग्रह। सदा वक्र अरे जहिलेसुकै टेढो भइरहन्छ, कहिले पनि सिधा नहुने। अनि सदा क्रूर, जहिलेसुकै कठोर। त्यही भन्छ नि त, अनि बुवाआमाले त भन्ने भए, पठाउँदैनन् माइत, होइन? तर क्रूर भन्ने भए, सदा वक्र सदा क्रूर। अनि सदा पूजाम अपेक्षते, सदा जहिले पनि मेरो पूजा होस्, मान गरौँ, सम्मान गरौँ, दुःख दिउन् भन्ने चाहन्छ। त्यो को हो त भनेर भन्दा कन्या राशि स्थितो नित्यम। कन्या राशिमा स्थित हुने ग्रहहरू, कन्या, कन्याको हो नि त त्यो ज्वाइँ, त कन्या राशिमा स्थित छ। त्यो कुन हो? अरू त 9वटा ग्रह छन्, त्यो मध्येमा कोही अलग हो। जामाता दशमो ग्रह। त्यो जामाता भनेको ज्वाइँ भनेको 10औं ग्रह हो अरे। अरू ग्रहहरू त थोरै थोरै समय बस्छन् अनि निक्लिन्छन्, जान्छन्, तर यो ज्वाइँ नाम गरेको ग्रह कन्या राशिमा सदा सर्वदा बसिरहन्छ। बसिरहने, उसलाई जति मान सम्मान गरे पनि कहिले पनि पुग्दैन, धेरै मान खोज्छ। त्यस्तो हुनु भएन। नातिमानिता है, ज्वाइँले मलाई त्यो त एउटा उपलक्षण हो, त्योदेखि अतिरिक्त अरू पनि जसले खोज्छ सबै नातिमानिता। ती मानहरूबाट पनि के हुनु पर्यो? रहित हुनु पर्यो। यी भए भने अनि बल्ल मानुष कि दैवी सम्पत्तिबाट पनि, अर्थात् अभयदेखि लिएर यहाँ नातिमानितासम्म बताइएका यी 26 प्रकारका जो गुणहरू हुन्, यी के हुन्? दैवी सम्पत्ति हुन्। यी दैवी सम्पत्ति जसमा आयो भने त्यो व्यक्तिले अनि बल्ल गएर ब्रह्म तत्त्वको साक्षात्कार गर्न सक्छ। त्यो तत्त्वको साक्षात्कार गर्नलाई अधिकारी बन्छ। अब यी मध्येमा धेरै त हामीसँग छन्,
केही नभएका हुन् तिनलाई पनि हामीले के गरौँ ल्याउने प्रयास गऱ्यौँ भने हामी पनि त्यो तत्त्वलाई जान्नको लागि अधिकारी हुन्छौँ। यसमा कुनै पनि सन्देह छैन। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, श्री कृष्णचंद्र भगवान को, सत्संग महिमा को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म